सुन्दर नन्द मुकुन्द हरि नारायण हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं कृष्णं वन्दे जगद्गुरुं अध्याय 74 यज्ञमा भगवानको अग्रपूजा र शिशुपालको उद्धार। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित जरासन्धको वध र श्रीकृष्णको महिमा सुनेपछि युधिष्ठिर प्रसन्न भएर बोल्न भन् थाल्नुभयो। युधिष्ठिर भन्नुहुन्छ, हे भगवान, त्रिलोकका स्वामी ब्रह्मा शङ्कर र इन्द्रादि देवता सबै हजुरको आज्ञा प्राप्त गर्नका निमित्त तत्पर रहन्छन् र आज्ञा प्राप्त भएमा त्यसलाई शिरोधार्य गर्दछन्। हामी त अत्यन्त दीन छौँ, तर पनि आफूलाई राजा मान्दछौँ। यस अर्थमा हामी दण्ड दिन योग्य छौँ, तर पनि हजुरले हाम्रो आज्ञा स्वीकार र पालन समेत गर्नुहुन्छ। यो हजुरको लीला मात्र हो। युधिष्ठिरले यस्तो निवेदन गरेपछि श्रीकृष्णको अनुमति लिएर यज्ञका निमित्त वेदवादी ब्राह्मणलाई ऋत्विज र आचार्यका रूपमा वर्ण गर्नुभयो। त्यहाँ उपस्थित पूजनीय प्रमुख व्यक्तिमा श्रीकृष्ण द्वैपायन व्यास, भरद्वाज, सुमन्तु, गौतम, वशिष्ठ, च्यवन, विश्वामित्र, पराशर, कश्यप, परशुराम, शुक्राचार्य आदि र द्रोणाचार्य, भीष्म पितामह, कृपाचार्य, धृतराष्ट्र र दुर्योधन तथा महामती विदुर हुनुहुन्थ्यो। राष्ट्रिय यज्ञको दर्शन गर्न राजाहरू, मन्त्री, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबै आए। सभामा पहिले कसको पूजा गर्ने भन्ने चर्चा चल्यो। सर्वसम्मति हुन नसक्दा सहदेवले भने, यदुवंश शिरोमणि भगवान श्रीकृष्णको अग्रपूजा गर्नुपर्दछ। सबैले एक स्वरले यस कुराप्रति सहमति जनाए। युधिष्ठिर पनि अत्यन्त प्रसन्न भएर भगवान श्रीकृष्णको पूजा गर्नुभयो। भगवानका पाउ धोई पहेँला रेशमी वस्त्र र बहुमूल्य आभूषण समर्पण गर्नुभयो। सभामा उपस्थित सबैले जय जय मनाए। आकाशबाट स्वयं पुष्पवृष्टि हुन थाल्यो। शिशुपालले उक्त घटना देखिरहेको थियो। भगवान श्रीकृष्णको धेरै प्रशंसा सुनेर ऊ रिसायो र उचित वर्ण, आश्रम र कुल नभएका व्यक्तिको पूजा गरेर यज्ञमा अनुचित कार्य गरेको कुरा उसले बतायो। उसले श्रीकृष्णलाई धेरै कटु वचन सुनायो। श्रीकृष्ण चुप रहनु भएको थियो। श्रीकृष्णको आदर गर्ने राजालाई उसले ललकार्न थाल्यो। आपसमा धेरै विवाद हुन लागेको देखि उसले 100 पटक निन्दा गरेपछि भगवान श्रीकृष्ण उठेर शिशुपालको शिर चक्रले काटिदिनुभयो। शिशुपाल मरेपछि यज्ञमा हाहाकार भयो। उसका समर्थक राजाहरू सबै भागे। शिशुपालको शरीरबाट एक तेज निस्केर श्रीकृष्णमा मिल्यो। विरोधले भए पनि श्रीकृष्णको ध्यान गर्दा गर्दै शिशुपाल उहाँको पार्षद बन्यो। यसरी श्रीकृष्णले युधिष्ठिरको यज्ञ पूर्ण गराउनुभयो। युधिष्ठिरको अनुमति लिएर श्रीकृष्ण आफ्ना परिवार र मन्त्रीसहित द्वारकापुरी जानुभयो। युधिष्ठिरले देवता, मनुष्य आदि सबै अतिथिको सत्कार गरेपछि सबै आफ्ना लोकमा गए। दुर्योधनलाई पाण्डवको यस्तो पावन कार्य मन परेन र उसले ईर्ष्या गर्न थाल्यो। राजन परीक्षित, भगवान श्रीकृष्णको शिशुपाल तथा जरासन्ध बन्दी राजाहरूको मुक्ति र यज्ञ अनुष्ठानको जसले श्रवण कीर्तन गर्दछ त्यसका सम्पूर्ण पापहरू नाश हुन्छन्। अध्याय 75 राष्ट्रिय यज्ञको पूर्ति र दुर्योधनको अपमान। परीक्षित सोध्नुहुन्छ, हे भगवान, राष्ट्रिय यज्ञ देखेर उपस्थित सबै प्रसन्न भए, तर दुर्योधनलाई किन दुःख र पीडा भयो? उक्त प्रश्नको उत्तरमा श्री सुखदेव भन्नुहुन्छ, तपाईका हजुरबा युधिष्ठिर ठुला महात्मा भएकाले सबै बन्धुबान्धवले राष्ट्रिय यज्ञमा विभिन्न किसिमबाट सेवा र सहयोग गरे। भीमसेनले भोजनालयको रेखदेख गर्नुभयो। दुर्योधन कोषाध्यक्ष भए। सहदेवलाई स्वागत सत्कार र नकुललाई सामग्री सङ्कलनको उत्तरदायित्व दिइएको थियो। अर्जुनले गुरुजनको सेवा शुश्रूषा र श्रीकृष्णले अतिथिको पाद प्रक्षालन गर्नुहुन्थ्यो।
द्रौपदीले भोजन दिने र कर्णले दान दिने गर्दथे। अन्य सबैले यसरी नै आफ्नो काम गरेका थिए। यज्ञ पुरा भएपछि धर्मराज युधिष्ठिर यज्ञान्त स्नान गर्न गङ्गाजीमा जानुभयो। त्यति बेला मृदङ्ग, शङ्ख, ढोल, नगरा, नरसिंह आदि बाजा बजे। नर्तकीहरू छमछम नाचे, वीणा, बाँसुरी र मधुरा बजे। यस्तो ध्वनिले आकाश नै गुन्ज्यो। देवताहरूले आकाशबाट पुष्पवृष्टि गरी युधिष्ठिरको स्तुति गर्न थाले। सहरभरि आनन्द मङ्गल भयो। यस्तो उत्सव हेर्नका निमित्त उत्तम विमानमा चढेर देवीहरू आकाशमा उपस्थित भए। राजा युधिष्ठिर पनि रानीहरूका साथमा सुसज्जित रथमा बस्दा अत्यन्त शोभायमान देखिनुहुन्थ्यो। अमृत पिएर तृप्त नभए जस्तै मानिसहरू राजसुयज्ञको प्रशंसा गरेर तृप्त भएनन्। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित पाण्डवका निमित्त मयदानवले बनाएको महल दिव्य थियो। त्यस राजभवनमा रानी द्रौपदी बस्दथिन्। श्रीकृष्णका हजारौँ रानीहरू पनि रहन्थे। नितम्बको भारले गर्दा उनीहरू मन्दगतिले राजमहलमा घुम्दथे र उनीहरूको पाउजेबको झङ्कार चारैतिर सुनिन्थ्यो। यो सबै ऐश्वर्य देखेर दुर्योधनको हृदय जल्दथ्यो। दुर्योधनको चित्त विशेषतः द्रौपदीमा आसक्त थियो र जलनको प्रमुख कारण पनि यही नै थियो। मयदानवले बनाएका सभामा दुर्योधन आफ्ना भाइहरूसहित आएको थियो। दुर्योधनले स्थलमा जल सम्झेर आफ्ना वस्त्र माथि सार्यो र जललाई स्थल सम्झी त्यसमा लड्यो। उसको त्यो स्थिति देखेर भीमसेन राजरानीहरू र अन्य राजाहरू हाँस्न थाले। दुर्योधन अत्यन्त लज्जित भएर क्रोधले जल्न थाल्यो। श्रीकृष्ण भगवान पृथ्वीको भार उतार्ने दृष्टिले चुप रहनुभयो। यसरी सुखदेव स्वामीले परीक्षितद्वारा सोधिएका प्रश्नको उत्तर दिनुभयो। अध्याय 76 सालुसँग यादवको युद्ध। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित भगवानको अर्को अद्भुत चरित्र छ जुन साल्व वधसँग सम्बन्धित छ। शिशुपालको सखा साल्व भगवानका हातदेखि मारिएको प्रसङ्ग सुन्नुहोस्। साल्व रुक्मिणीको विवाहमा शिशुपालका तर्फबाट जन्ती भएर आएको थियो। त्यति बेला साल्वलाई पनि यदुवंशीले जितेका थिए। उसले यदुवंशीलाई पृथ्वीबाट निर्मूल पार्ने प्रतिज्ञा गरेको थियो। साल्वले यस कार्यका निमित्त पशुपति भगवानको आराधना गर्यो। 1 वर्षसम्मको आराधनाबाट आशुतोष भगवान प्रसन्न भई साल्वलाई कसैले तोड्न नसक्ने र चिताएको बेला जहाँ पनि लैजान सकिने विमान प्राप्त हुने वर दिनुभयो। मयदानवले यस्तो विमान बनाएर साल्वलाई दियो। विमानको नाम सौभ थियो र त्यो एक सुन्दर नगरकै रूपमा थियो। विमान प्राप्त भएपछि साल्वले ठुलो सेना लगेर द्वारकालाई चारैतिरबाट घेर्यो। त्यहाँका उद्यान र महत्त्वपूर्ण स्थानहरू नष्ट पार्न थाल्यो। साल्वको विमानद्वारा द्वारकापुरी अत्यन्त पीडित भयो। देवता र असुरको साल्व र यदुवंशीको पनि घोर युद्ध भयो। प्रद्युम्नले साल्वको सेनापतिलाई घायल बनाउनुभयो। प्रद्युम्नको यस्तो साहस देखेर सबैले उहाँको प्रशंसा गर्न थाले। साल्वको उक्त विमान मायामय थियो। कहिले अनेकौं रूपमा देखिने, कहिले एउटै देखिने र कहिले नदेखिने गुणहरू त्यसमा थिए। यदुवंशीका बाणले साल्वको सेना पीडित भयो र साल्व पनि मूर्छामा पर्यो। साल्वतर्फको सेनाले पनि यदुवंशीमाथि प्रशस्त बाणको वर्षा गराए। साल्वको मन्त्री द्युमानले प्रद्युम्नमाथि आफ्नो गदा प्रहार गर्यो। प्रद्युम्नको वक्षस्थल फुट्यो र सारथी दारुका पुत्रले उहाँको रथलाई रणभूमिबाट हटायो। प्रद्युम्न मूर्छाबाट उठेपछि आफ्नो सारथीसँग रिसाउनु भयो। अरूले युद्ध गर्न नसकी भागेको सम्झने कुरा गर्दै आफू यसो गर्दा नपुंसक जस्तै हुने कुरा गर्नुभयो। सारथीले आफ्नो धर्म अनुसार नै प्रद्युम्नको रथलाई पछाडि हटाएको कुरा अनुरोध गर्यो। अध्याय 77 साल्वको उद्धार। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित प्रद्युम्न केही समयपछि पुनः युद्धमा जानुभयो र द्युमानलाई 8 बाण प्रहार गर्नुभयो। यदुवंशी र साल्वबीच लगातार 27 दिनसम्म युद्ध भयो, तर कसैको हारजित हुन सकेन। इन्द्रप्रस्थमा रहेका श्रीकृष्णले अपशकुनहरूदेखि पाण्डवसँग अनुमति लिएर द्वारका जानुभयो। आफ्ना सारथी दारुकलाई रथ हाँक्न भनी भगवान मायावी साल्वसँग युद्ध गर्न जानुभयो। भगवान श्रीकृष्णलाई देखेर साल्वले दारुकमाथि एक शक्ति छोड्यो। भगवानले पनि आफ्ना बाणले साल्वको बाणलाई 100 टुक्रा बनाइदिनुभयो। साल्वले भगवानको बायाँ हातमा बाण चलाएर श्राङ्गधनु खसालिदियो। यो अद्भुत घटना नै थियो। साल्वले गर्जँदै भगवानलाई भन्यो, मूर्ख, तैँले मेरा भाइ र सखा शिशुपालको वध गरिस्। तँलाई मैले बाण प्रहार गरी कहिल्यै नफर्किने गरी निश्चित ठाउँमा पुर्याइदिन्छु। साल्वको यस्ता कुरा सुनेर भगवानले भन्नुभयो, तँ किन व्यर्थ बकबक गर्दछस्? तेरो शिरमा मृत्यु आइसक्यो। श्रीकृष्णले आफ्नो गदा छोड्नुभयो। त्यसको प्रहारले रगत बान्ता गर्दै साल्व काँप्न थाल्यो। केही बेरमा ऊ अन्तर्ध्यान भयो। एकजना व्यक्ति श्रीकृष्ण समक्ष आएर प्रणाम गरी रुँदै भन्यो, मलाई हजुरकी माता देवकीले हजुरका पिता वसुदेवलाई साल्वले बाँधेर लगेको खबर दिन पठाउनु भएको हो। यो समाचार सुनेर श्रीकृष्णले मनुष्य जस्तै चिन्ता गर्नुभयो। त्यत्तिकैमा साल्वले वसुदेव जस्तै नक्कली मानिस लिएर श्रीकृष्ण समक्ष उपस्थित भयो। तेरो बाबुलाई हेर भन्दै श्रीकृष्णले देख्दै तरबारले उसको शिर काटिदियो।
र त्यसलाई लिएर विमानमा गयो। केही बेर भगवान् शोकमग्न हुनुभयो र सालुको वध गर्न तत्पर हुनुभयो। सालुले श्रीकृष्णमाथि शस्त्रहरूको वर्षा गर्न थाल्यो। श्रीकृष्णले पनि सालुलाई घायल पारी त्यसका कवच, धनु र शिरको मणि छिन्नभिन्न पार्नुभयो। गदाको प्रहारले विमानलाई जर्जर पारिदिनुभयो। विमान टुक्रा टुक्रा भएर समुद्रमा खस्यो। सालुवा हातमा गदा लिएर जमिनमा दौड्यो र भगवानलाई आक्रमण गर्यो। भगवानले पनि भाला प्रहार गरी सालुको हात काटिदिनुभयो। उहाँले आफ्नो सुदर्शन चक्र धारण गरी त्यस चक्रले सालुको कुण्डल किरीट सहित शिर अलग पारिदिनुभयो। सालु मरेपछि देवताले आकाशमा दुन्दुभी बजाउन थाले। सोही समयमा दन्तभक्त दैत्य आफ्नो मित्र शिशुपाल मारेको बदला लिन त्यहाँ आइपुग्यो। अध्याय 78 दन्तभक्त र विदुरथको उद्धार तथा तीर्थयात्रामा गएका बलरामबाट सुतको वध। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित शिशुपाल, सालु र पौण्डक मारिएपछि मित्रताको ऋण चुकाउने उद्देश्य लिएर दन्तभक्त एक्लै युद्धभूमिमा आइपुग्यो। उसँग गदा मात्र थियो। भगवान श्रीकृष्ण पनि हातमा गदा लिई रथबाट दौड्नुभयो र दन्तभक्तलाई रोक्नुभयो। दन्तभक्तले आज मेरो मित्रको वध गर्ने शत्रुलाई सामने पाएँ। मामाकै छोरा भए पनि शत्रु भएकाले तँलाई मारी मित्रको ऋण चुकाउँछु भन्दै कृष्णलाई चोट पुर्याउने चेष्टा गर्यो। श्रीकृष्णमाथि उसले गदा प्रहार गर्यो, तर उहाँ विचलित हुनु भएन। भगवानले कौमुदकी गदा दन्तभक्तको छातीमा प्रहार गर्नुहुँदा उसको कलेजा फाट्यो र मुखबाट रगत बगाउन थाल्यो। ऊ निष्प्राण भई जमिनमा पल्ट्यो। त्यसको शरीरबाट सूक्ष्म ज्योति निस्केर भगवान श्रीकृष्णमै मिल्यो। दन्तभक्तको भाइ विदुरथ थियो। आफ्ना दाजुको मृत्युबाट शोकाकुल भएर श्रीकृष्णलाई मार्ने इच्छा गरी ऊ त्यहाँ आइपुग्यो। श्रीकृष्णले सुदर्शन चक्रले त्यसको शिर काटिदिनुभयो। त्यसपछि भगवान द्वारकापुरीमा प्रवेश गर्नुभयो। देवता र मनुष्य सबैले उहाँको स्तुति गरे। बलरामले कौरव पाण्डवहरूसँग युद्ध गर्न तयार भएको थाहा पाए आफू तटस्थ बस्ने विचार गर्नुभयो। तीर्थयात्रा गर्ने बहाना बनाई उहाँ द्वारकाबाट निस्कनुभयो। प्रवास क्षेत्रमा स्नान, तर्पण र ब्राह्मण भोजन गराई देवता, ऋषि र पितृलाई तृप्त गराउनुभयो। बलराम विभिन्न तीर्थ हुँदै गङ्गा र यमुना तटका प्रमुख तीर्थहरूमा पुगेर नैमिषारण्यमा जानुभयो। सबै ऋषिहरू उठेर आदर गरी बलरामको स्वागत र पूजा गर्नुभयो। व्यास शिष्यहरू महर्षण उठेनन्। बलराम अत्यन्त रिसाई हातमा रहेको कुश प्रहार गर्दा सुतको मृत्यु भयो। ऋषिहरू सबै दुखित हुनुभयो र बलरामलाई अधर्म भयो भनी सम्झाउनुभयो। तत्पश्चात रोमहर्षणका पुत्रलाई वाचकका रूपमा आसनमा राखी श्री बलरामले दीर्घायु, इन्द्रिय शक्ति र बल दिलाई ऋषिहरूलाई आफ्नो इच्छा व्यक्त गर्न भन्नुभयो। ऋषिहरूले इलवरको पुत्र बलभल दानव प्रत्येक पर्वमा नैमिषारण्यमा आई यज्ञलाई दूषित गरिदिने हुँदा त्यसलाई नाश गरी एकाग्रचित्तले 12 महिनासम्म भारतवर्षको परिक्रमा गरेमा उक्त पाप नाश हुने सुझाव दिनुभयो। अध्याय 79 बलबलको उद्धार र बलरामको तीर्थयात्रा। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित पर्वको दिन आएपछि भयङ्कर आँधी चल्यो। धुलो व्याप्त भयो र दुर्गन्ध आउन थाल्यो। यज्ञमा बलबल दैत्यले मलमूत्रको वर्षा गरायो। हातमा त्रिशूल लिएर ऊ आफै देखा पर्यो। उसको भीमकाय शरीर थियो। बलरामले हलाको सियोले तानेर मुसल प्रहार गरी त्यसलाई मार्नुभयो। नैमिषारण्यमा रहेका ऋषिले बलरामको स्तुति गर्नुभयो। उहाँको अभिषेक समेत भयो। त्यसपछि बलराम ऋषिहरूको अनुमति लिएर तीर्थयात्राको क्रममा कौशिकी नदीको तटमा पुग्नुभयो। त्यसपछि सरयू नदी निस्केको सरोवरमा जानुभयो। प्रयाग, श्रीकृष्ण गण्डकी, गोमती आदि नदीमा स्नान गर्दै बलराम द्रविण देशको परम पुण्य स्थान वेङ्कटाचल पुग्नुभयो, जहाँ भगवान वेङ्कटेश्वर र बालाजीको मन्दिर छ। कामाक्षी हुँदै बलराम कावेरी र श्रीरङ्ग क्षेत्रमा पुग्नुभयो। श्रीरङ्ग क्षेत्रमा भगवान विष्णु रहनुभएको छ। त्यहाँबाट ऋषभ पर्वत, मथुरा हुँदै उहाँले सेतुबन्धको यात्रा गर्नुभयो। यस्तै क्रममा बलराम गोकर्ण तीर्थ, दण्डकारण्य र माहिष्मतिपुरी हुँदै प्रवास क्षेत्रमा जानुभयो। कौरव र पाण्डवको युद्धमा धेरै क्षत्रियहरू समार भएको थाहा पाएपछि पृथ्वीको भार हल्का भएको सम्झी भीमसेन र दुर्योधनको गदा युद्ध रोक्न उहाँ कुरुक्षेत्र पुग्नुभयो। युधिष्ठिर आदि पाण्डवले बलरामलाई प्रणाम गर्नुभयो। भीम र दुर्योधनलाई भेटी युद्ध रोक्ने सल्लाह दिनुभयो, तर उनीहरूले मानेनन्। बलराम पछि द्वारकातर्फ फर्कनुभयो। बलराम पुनः नैमिषारण्यमा पुग्नुभयो, जहाँ ऋषिहरूले धेरै यज्ञहरू गराउनुभयो। पत्नी रेवतीका साथ यज्ञान्त स्नान गरी आफ्ना बन्धुबान्धवका साथ शोभायमान हुनुभयो। जसले भगवान बलरामका चरित्रहरू साँझ बिहान स्मरण गर्दछन्, तिनीहरू भगवानका प्रिय बन्दछन्। अध्याय 80 श्रीकृष्णद्वारा सुदामाको स्वागत। परीक्षितले सोधे, हे भगवान परब्रह्म परमात्मा श्रीकृष्णका अन्य लीलाहरू सुनाउनुहोस्। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित,
भगवान श्रीकृष्णका परम मित्र सुदामा थिए। उनी ब्रह्मज्ञानी, विषयदेखि विरक्त, शान्त चित्त र जितेन्द्रिय थिए। गृहस्थ भए पनि कुनै प्रकारको सङ्ग्रहमा उनको रुचि थिएन। प्राप्त भएको वस्तुमा नै उनले सन्तुष्टि लिन्थे। उनका वस्त्रहरू फाटेका र पुराना थिए। उनकी पत्नी पनि राम्रोसँग खान नपाएकाले दुब्ली थिइन्। एक दिन पत्नीले आफ्ना बालसखा श्रीकृष्णलाई भेट्न जान सुदामालाई आग्रह गरिन् र प्रभुलाई भेटेमा आर्थिक दुःखबाट मुक्त हुन सकिने मनसाय पनि व्यक्त गरिन्। सुदामाले सोचे, धन त जेसुकै होस्, भगवानको दर्शन प्राप्त गर्नु जीवनको सबभन्दा ठुलो लाभ हुनेछ। यही सोध्दै श्रीकृष्णलाई लगिदिने कोसेली तयार पार्न भने। घरमा केही थिएन। पत्नीले छिमेकीका घरमा 4 मुठी चिउरा मागेर कपडामा पोको पारिदिन्। त्यही वस्तु लिएर सुदामा द्वारकातर्फ लागे। सुदामा द्वारकामा पुगी 16,000 महलमध्ये एक महलमा प्रवेश गरे। त्यहाँ पस्ने बित्तिकै उनलाई ब्रह्मानन्द प्राप्त भयो। भगवान रुक्मिणीसँग बसिरहनु भएको थियो। सुदामालाई देखेर श्रीकृष्ण पलङबाट उठी सुदामासँग गला मिलाउनुभयो र आफ्ना पलङमा बसाल्नुभयो। सुदामाको पूजा भयो। रुक्मिणीले चमर हाँक्नुभयो। यस्ता महिला अवधूत ब्राह्मणको पूजा गरेको देख्दा त्यहाँका स्त्रीहरू आश्चर्यमा परे। यस्ता ब्राह्मणले कुन पुण्य गरेका थिए होला, जसको कारण भगवानले रुक्मिणी बस्ने पलङमा आफ्ना दाजुलाई जस्तै सम्मान गरी राख्नुभयो। भगवान भन्नुहुन्छ, ब्राह्मणदेव गुरुकुलबाट फर्केपछि विवाह गर्नुभयो कि के तपाईँले हाम्रो बाल्यकालमा भएका घटनाहरू सम्झनुहुन्छ? गुरुकुलमा प्राप्त भएको ज्ञानले मनुष्य अन्धकारबाट मुक्त हुन्छ। मित्र, शरीर प्राप्त हुने कारणले गर्दा यस संसारमा जन्मदाता पिता पहिलो गुरु हुन्छन्। उपनयन संस्कार गरी सत्कर्मको शिक्षा दिने गुरु दोस्रा हुन्छन् र उनी म समान नै हुन्छन्। त्यसपछि ज्ञान उपदेश गरेर परमात्मा प्राप्त गर्ने गुरु त मेरो स्वरूप नै हो। प्रिय मित्र, गुरुको रूपमा म नै छु। यसै गरी भगवानले गुरुपत्नीले वनमा दाउरा लिन पठाएको बेला आँधी तुफान र मुसलधारे पानी बर्सेको घटना सम्झाउनुभयो र त्यसलाई सानो प्रलयसँग तुलना गर्नुभयो। साथै वेदाध्ययन गरेको कुरा सम्झाउनुभयो। यस्तो कुरा सुनेर सुदामाले ठुलो भाग्यले जगद्गुरु श्रीकृष्णसँग गुरुकुलमा बस्ने अवसर पाएको र सम्पूर्ण वेद र पुरुषार्थका मूल स्रोत भएका भगवानले पनि गुरुकुलमा बसी वेदाध्ययन गरेको कुरा मनुष्य लीलाको अभिनय मात्र भएको बताउनुभयो। उहाँको भनाइ यस्तो थियो, किमस्माभिरनिर्वृत्तं देवदेव जगद्गुरो भवता सत्यकामेन येषां वासो गुराबभूत् यस्य छन्दोमयं ब्रह्म देहावपनं विभो श्रेषां तस्य गुरुषु वासोऽत्यन्तविडम्बनम्। अध्याय 81। सुदामालाई ऐश्वर्य प्राप्ति। श्री सुखदेव भन्नुहुन्छ, राजन परीक्षित ब्राह्मणका परम भक्त श्रीकृष्णले प्रेमपूर्ण दृष्टिले सुदामालाई हेरी भन्नुभयो, हे ब्रह्मन, तपाईँले घरबाट मलाई के उपहार ल्याइदिनु भएको छ? किमुपायनमानीतं ब्रह्मन् मे भवता गृहात् अन्नपिपाहृतं भक्तैः प्रेम्णा भूर्येव मे भवेद् भूर्यप्यभक्तोपहृतं न मे तोषाय कल्पते पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्तिपरितमस्नामि प्रयतात्मनः। मेरा प्रेमी भक्तले मलाई थोरै वस्तु अर्पण गरे पनि त्यसलाई म धेरै सम्झन्छु, तर भक्तिभाव नभएका व्यक्तिले धेरै वस्तु अर्पण गरे पनि म त्यसबाट सन्तुष्ट हुन्न। जसले प्रेम भक्तिले मलाई पत्र पुष्प फल वा जलमध्ये कुनै पनि वस्तु अर्पण गर्दछ, त्यसलाई मैले तुरन्त स्वीकार गरी ग्रहण गर्दछु। भगवानले यस्तो कुरा गरे तापनि सुदामाले लाजको कारण चिउरा दिन सकेनन्। सङ्कोच लागेर शिर निहुराए। भगवानले सुदामा आफ्ना परम मित्र भएको कहिले लक्ष्मीको कामना गरी आफ्नो भक्तिभाव नगरेको र यति बेला पतिव्रता पत्नीलाई प्रसन्न पार्नका निमित्त उनकै आग्रहले आएको ठानी देवतालाई समेत दुर्लभ सम्पत्ति दिने विचार गर्नुभयो। भगवानले यो के हो भन्दै कपडामा बाँधेका चिउरा सुदामाका हातबाट खोज्नुभयो र आदरपूर्वक भन्नुभयो, नन्दे तदुपनीतं मे परम प्रीणनं सखे तर्पयन्त्यङ्गमां विश्वमेते पृथुकतण्डुलाः। प्रिय मित्र, तपाईँले मलाई अत्यन्त मनपर्ने उपहार ल्याउनु भएछ। यी चिउरा मलाई मात्र नभएर सारा संसारलाई नै तृप्त पार्न पर्याप्त छन्।
यति भनेर भगवान्ले एक मुठी चिउरा खानुभयो र अर्को मुठी हातमा लिने बित्तिकै लक्ष्मी रुक्मिणीले श्रीकृष्णको हात समातेर त्यति नै पर्याप्त भएको निवेदन गर्नुभयो। सुदामा घरतर्फ लाग्नुभयो। भगवानमा रहेको ब्राह्मण भक्ति देख्दा ठुलो आश्चर्यमा पर्दै आफूलाई धन्य सम्झँदै धन दिएमा मलाई बिर्सन सक्छ भन्ने सोच्नुभयो भन्ने तर्क गर्दै उहाँ जानुभयो। सुदामा आफ्ना घर नजिक पुग्नुभयो, तर सबै स्थानहरू सूर्य, अग्नि र चन्द्रमा जस्तै तेजस्वी रत्न निर्मित महलले घेरिएका थिए। सुदामालाई आश्चर्य लाग्यो र मनले तर्क गर्नुभयो, मैले यो के देखिरहेको छु? यो कसको स्थान हो? यदि मेरै स्थान हो भने कसरी यस्तो भयो? यस्तै सोचिरहेको बेलामा देवता जस्तै सुन्दर स्त्री पुरुषलाई गाजा बाजासहित मङ्गल गीत गाउँदै पत्नी लिन आइपुगिन्। पतिको आगमनले पत्नी खुसी भएर घर बाहिर निस्किन्। पत्नीको आँखाबाट आँसु आए। पतिदेवलाई उनले प्रणाम गरिन्। सुदामा आफ्नो महलमा प्रवेश गर्नुभयो। सुदामाले यो सबै ऐश्वर्य भगवानको कृपा कटाक्षले नै प्राप्त भएको सम्झी भगवानमा सधैँ चित्त लगाई भगवत कृपाबाट प्राप्त ऐश्वर्य भोग्दै रहनुभयो। सुदामाले देख्नुभयो कि भगवान अजित हुँदा हुँदै पनि आफ्ना सेवकका अधीनमा रहनुहुन्छ र भक्तदेखि सधैँ पराजित हुनुहुन्छ। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, जसले भगवानको यो ब्राह्मण भक्तिको प्रसङ्ग सुन्दछ त्यसको भगवानका चरणमा भक्ति लाग्दछ र ऊ कर्मबन्धनबाट पनि मुक्त हुन्छ। अध्याय 82 श्रीकृष्ण र बलरामसँग गोपीहरूको भेट। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, एकपटक सूर्यग्रहण लागेको समयमा श्रीकृष्ण र बलराम सहित यदुवंशीहरूले कुरुक्षेत्रको यात्रा गरे। आफ्नो पाप नाश गर्नका निमित्त भगवान परशुरामले यज्ञ गरेपछि प्रसिद्ध तीर्थका रूपमा रहेको त्यस क्षेत्रमा यदुवंशीहरूले स्नान गरे। त्यहाँ यदुवंशीले निश्चित समयसम्म उपवास पनि गरे। भगवान परशुरामले बनाएका कुण्डमा स्नान गरेपछि गोदान र ब्राह्मण भोजनको व्यवस्था गरे। धेरै राजाहरू र बन्धुबान्धवसँग भेटवार्ता गरी सबैले आनन्द प्राप्त गरे। पुरुषले जस्तै स्त्रीहरूले एकअर्कासँग वार्तालाप गरे। एकअर्काको स्वागत गरेपछि उनीहरूले श्रीकृष्णका लीलाको गुणगान र श्रवण गरे। कुन्तीले आफ्ना वसुदेव आदिसँग दाजुभाइहरू, बहिनी, उनका पुत्र, मातापिता र भगवान श्रीकृष्णलाई देखेर तथा उनीहरूसँग भेटवार्ता गरी आफ्नो सारा दुःख बोल्नुभयो। कुन्तीले दाजु वसुदेवसँग आफू अभागिनी भएको र सधैँ दुःख पाइरहेको गुनासो व्यक्त गर्नुभयो। वसुदेवले पनि सुख दुःख सबै दैवाधीन भएको कुरा बताई बहिनीलाई सम्झाउनुभयो। त्यहाँ आएका राजालाई वसुदेव, उग्रसेन आदिले ठुलो स्वागत सम्मान गर्नुभयो। श्रीकृष्णको दर्शन पाएर सबैले परमानन्द प्राप्त गरे। भीष्म पितामह, द्रोणाचार्य, धृतराष्ट्र, गान्धारी, कौरव, पाण्डव सबै श्रीकृष्णको परम सुन्दर रूप र उहाँका रानीहरूलाई देखेर अति नै विस्मित परे। सबैले उग्रसेनको प्रशंसा गरी उहाँको जीवन सफल रहेको कुरा गरे, किनकि परब्रह्म परमात्मा श्रीकृष्णको दर्शन उहाँलाई प्राप्त भइरहन्थ्यो, जुन ठुला ठुला योगी र महात्माहरूलाई पनि दुर्लभ थियो। उता नन्दबाबालाई श्रीकृष्ण आदि यदुवंशीहरू कुरुक्षेत्रमा आएको थाहा भएपछि सबै कार्य छोडी उहाँ गोपहरूका साथ सपरिवार त्यहाँ पुग्नुभयो। सबैसँग भेट हुँदा मृतक शरीरमा प्राण सञ्चार भए जस्तो अनुभव हुन्थ्यो। वसुदेव र नन्दबाबाले एकअर्कासँग गला मिलाउनुभयो र प्रेम विह्वल बन्नुभयो। उहाँहरूले पुत्रहरूलाई काखमा राखी आलिङ्गन गर्नुभयो। सारा दुःख कष्ट नाश भएको अनुभव भयो। देवकी र रोहिणीले श्रीकृष्ण र बलरामको रक्षा गरी हुर्काएकाले वास्तविक माता पिता नन्द र यशोदा नै भएको कुरा गर्नुभयो। सुखदेव भन्नुहुन्छ, श्रीकृष्ण गोपिनीहरूका परम प्रिय र सर्वस्व हुनुहुन्थ्यो। गोपिनीहरूले लामो समयदेखि भगवानको दर्शन पाएका थिएनन्। श्रीकृष्णको दर्शन प्राप्त भएपछि गोपिनीहरूले ठुला ठुला योगीहरूलाई पनि दुर्लभ हुने भगवानप्रतिको प्रेम भक्तिभाव प्राप्त गरे। श्रीकृष्णले पनि उनीहरूलाई एकान्तमा लगेर हृदयमा लगाई कुशल मङ्गल सोध्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, गोपिनीहरू, हामी स्वजनको काम गर्नका निमित्त ब्रजबाट बाहिर आयौँ। तिमीहरू जस्ता प्रेमीलाई छोड्नु पर्यो। तिमीहरूले हामीलाई कहिलेकाहीँ सम्झ्यौ कि मलाई अकृतज्ञ भएको मान्यौ कि तिमीहरूलाई मेरो यस्तो प्रेम प्राप्त भएको छ जसबाट तिमीहरूले मलाई नै प्राप्त गर्नेछौ। विश्व ब्रह्माण्डका सम्पूर्ण पदार्थमा म नै व्याप्त छु। यतिकैमा गोपिनीहरूको लिङ्गरूपी शरीर नष्ट भई उनीहरू भगवानमा लीन भए। उनीहरूले भने, आहुस्ते नलिननाह पदारविन्दं योगेश्वरे हृदय विचिन्त्यमगाध बोधै संसार कुकुपरितोत्तरण बलम्बं गेहञ्जुषामपि मनस्विधियात् सदा नः।
अध्याय 83 भगवानका पटरानीहरूसँग द्रौपदीको वार्ता। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भगवान श्रीकृष्णले गोपिनीहरूमाथि ठुलो अनुग्रह राख्नुभयो। त्यसपछि उहाँले धर्मराज युधिष्ठिर र अन्य सबैजनासँग कुशल मङ्गल सोध्नुभयो। श्रीकृष्णको दर्शन पाएर उनीहरूका सबै अशुभ पक्ष नाश भएका थिए। भगवानले सत्कार गरिसकेपछि उनीहरू आनन्दित भएर भन्न थाले, भगवान ठुला ठुला महापुरुषहरूले मनले नै जसको चरणारविन्दको रसपान गर्दछन्, त्यस्ता परब्रह्म परमात्माको साक्षात् दर्शन पाएर चरणारविन्दको रस कानमा भरी पान गर्नेहरूका निमित्त अमङ्गलको आशंका नै के हुन्छ र प्रभु। वेदको रक्षाका निमित्त हजुरले योग मायाद्वारा मनुष्यको शरीर धारण गर्नुभएको छ। हामी हजुरलाई बारम्बार प्रणाम गर्दछौँ। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, यसरी उपस्थित व्यक्तिहरूले भगवानको स्तुति गरी बसेको समयमा यादव र कौरव कुलका स्त्रीहरू जम्मा भएर भगवानका अद्भुत लीलाहरूको वर्णन गरिरहेका थिए। अब म सोही प्रसङ्ग सुनाउँछु। द्रौपदीले भन्नुभयो, हे रुक्मिणी, भद्रा, जाम्बवती, सत्यभामा, कालिन्दी, भद्रा, लक्ष्मण, रोहिणी र अन्य श्रीकृष्ण पत्नीहरू, तपाईहरूसँग भगवान श्रीकृष्णले कसरी विवाह गर्नुभयो सो कुरा बताउनुहोस्। रुक्मिणी भन्नुहुन्छ, द्रौपदीजी, जरासन्ध आदिले मेरो विवाह शिशुपालसँग भएको हेर्न चाहन्थे र उनीहरू युद्धका निमित्त तयार थिए। त्यस अवस्थामा सिंहले बाख्रा र भेडाका बथानबाट आफ्नो भाग लगे जस्तै गरी भगवानले मलाई हरण गर्नुभयो। मलाई भगवानको चरणकमल जन्म जन्म प्राप्त होस्। सत्यभामाले भन्नुभयो, मेरा पिताले भगवानलाई प्रसेनको मृत्युको कारण मानेकोमा त्यसको कलङ्क मेट्न भगवानले जाम्बानसँग युद्ध गरी मणि ल्याएर मेरा पितालाई दिनुभयो। मेरा पिताजी डराउनुभयो र सेमन्तक मणिसहित मलाई प्रभुमा अर्पण गर्नुभयो। जाम्बवती भन्नुहुन्छ, मेरा पिता जाम्बानले भगवानलाई चिन्न नसकी 27 दिनसम्म लड्नुभयो। पछि सीतापति भगवानलाई छिनी चरणकमल समाधि सेमन्तक मणिसहित मलाई अर्पण गर्नुभयो। म जन्म जन्म प्रभुकी दासी बन्न पाऊँ। कालिन्दी भन्नुहुन्छ, मेरो तपस्यादेखि प्रसन्न भएर आफ्ना सखा अर्जुनसहित यमुना तटमा आई भगवानले मलाई स्वीकार गर्नुभयो। मित्रविन्दा भन्नुहुन्छ, मेरो स्वयंवर भइरहेको अवस्थामा त्यहाँ उपस्थित राजाहरूलाई जितेर मलाई भगवानले द्वारकापुरीमा ल्याउनुभयो। मलाई जन्म जन्म भगवानका पाउधनी अवसर मिलोस्। सत्याले भन्नुभयो, तिखा सिंह भएका 7वटा गोरुलाई युद्धमा जितेर भगवानले मलाई ल्याउनुभयो। भद्राले भन्नुभयो, मेरा मामाका पुत्र भगवानका चरणमा मेरो चित्त अनुरक्त भएकाले पिताजीले उहाँलाई बोलाएर मलाई प्रभुमा समर्पण गरिदिनुभयो। लक्ष्मणले भन्नुभयो, स्वयंवरमा उपस्थित राजा र वीरहरूका अगाडि मत्स्यभेदन गरी सबैको घमण्ड तोडेर भगवानले मलाई ल्याउनुभयो। 16,000 रानीहरूका तर्फबाट रोहिणीले भन्नुभयो, भौमासुरले दिग्विजय गरेर धेरै राजालाई जिती उनीहरूका राजकुमारीलाई दरबारमा बन्दी बनाएको थियो। भौमासुरलाई सेनासहित संहार गरी हामीलाई भगवानले बन्धनमुक्त गर्नुभयो। हाम्रो इच्छाअनुसार भगवानले हामीलाई स्वीकार्नुभयो। हामीहरू सधैँ भगवानका चरणकमलको सेवा गर्न पाऊँ। भगवानले गाईहरू चराउँदा गोपिनीहरू र वृक्षका लहराहरूले समेत उहाँको चरणकमल स्पर्श गर्न चाहन्थे। हामीलाई पनि सोही इच्छा छ। यसरी श्रीकृष्णका पटरानी र अन्य पत्नीहरूले आफ्ना विवाहको प्रसङ्ग द्रौपदीलाई सुनाउनुभयो। अध्याय 84 वसुदेवको यज्ञोत्सव। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, भक्तहरूको भयनाशक श्रीकृष्णप्रति उहाँका पत्नीहरूको अनन्य प्रेम भएको कुरा कुन्ती, गान्धारी, द्रौपदी, सुभद्रा र अन्य राजपत्नीहरू र गोपिनीहरूले थाहा पाए। यस्तो अलौकिक प्रेम देखेर उनीहरू मुग्ध हुनका साथै आश्चर्यमा परे। सबैका आँखामा आँसु बगे। यतिकैमा धेरै ऋषिमुनिहरू भगवान श्रीकृष्ण र बलरामको दर्शन गर्न आउनुभयो। सबैले उठेर ऋषिहरूको प्रणाम गरे। भगवान श्रीकृष्णले भन्नुभयो, अहो वयं जन्मभृतो लब्धं कास्नेन तत्फलं देवानामपि दुष्प्रापं यद् योगेश्वर दर्शनं। हाम्रो जीवन सफल भयो। हामीले जन्म लिएको फल पुरा मिल्यो, किनकि ठुला ठुला देवताले पनि प्राप्त गर्न नसक्ने योगेश्वरहरूको हामीले दर्शन पायौँ। श्रीकृष्ण फेरि भन्नुहुन्छ, नाग्निर्न सूर्यो न च चन्द्र तारका न भूर्जलं खं सुसन्नो थपाङ्मनः उपासिता भेदकृतो हरन्त्यघं विपश्चितो घ्रान्ति मुहूर्त सेवया।
अग्नि सूर्य चन्द्रमा तारा पृथ्वी जल आकाश वायु आदि र वायु वाणी र मनका अधिष्ठाता देवताहरूको उपासना गरेर पनि पाप पुरा नाश हुँदैन, परन्तु 2 घडी मात्र पनि ज्ञानी महापुरुषको सेवा गरेमा त्यस्ता पाप नष्ट हुन्छन्। वात पित्त र कफद्वारा बनेको सबतुल्य शरीरलाई नै आत्मा ठानेर जसले म मेरो आदि सम्झेर अभिमान गर्दछ र ज्ञानी महापुरुषको महत्त्व नबुझी जललाई मात्र तीर्थ मान्दछ, त्यो मनुष्य नीच गधा नै हो। श्रीकृष्णको यस्तो वाणी सुनेर ऋषिमुनिहरू चुप रहनुभयो। उहाँहरूको बुद्धि पनि विचलित भई भगवानले के भन्नुभएको होला भनी छक्क पर्नुभयो। उहाँहरूले भगवानलाई भन्नुभयो, हे भगवान, हजुरको लीला विचित्रको छ, परम आश्चर्यमय छ। वेद हजुरको विशुद्ध हृदय हो। तपस्या, स्वाध्याय, धारणा, ध्यान र समाधिद्वारा त्यसैमा हजुरको साकार निराकार रूप र दुवैको अधिष्ठान स्वरूप परब्रह्म परमात्माको साक्षात्कार हुन्छ। कल्याण रूपी साधनाका निमित्त हजुर चरम सीमा र सन्तका निमित्त एकमात्र गति हुनुहुन्छ। आज हजुरको दर्शन प्राप्त गरी हाम्रो जन्म, विद्या, तप र ज्ञान सफल भयो। सबैको फल हजुर नै हुनुहुन्छ। उहाँहरूले व्यक्त गरेको केही अंश यस्तो छ। नमस्तस्मै भगवते कृष्णाय कुण्ठमे दशे स्वयोग माया छन्न महिमले परमात्मने। सुखदेव भन्नुहुन्छ, हे राजन, भगवानको यस्तो स्तुति गरेपछि उहाँहरूले आफ्नो आश्रममा जाने विचार गर्नुभयो। वसुदेवले उहाँहरूको चरण समाधि निवेदन गर्नुभयो। वसुदेव भन्नुहुन्छ, हे ऋषि हो, तपाईँहरू विदेव स्वरूप हुनुहुन्छ। म प्रणाम गर्दछु। जुन कर्म गर्नाले काम वासनाको नाश अर्थात् मोक्ष प्राप्त हुन्छ त्यो मलाई बताउनुहोस्। नारद भन्नुहुन्छ, हे ऋषिहरू हो, वसुदेवले श्रीकृष्णलाई आफ्नो पुत्र सम्झेर शुद्ध जिज्ञासाले यस्तो कुरा सोध्नुभयो। आपसमा सल्लाह गरी ऋषिहरूले वसुदेवलाई यज्ञ गरेर समस्त यज्ञका अधिपति भगवान श्री विष्णुको श्रद्धापूर्वक आराधना गर्नु नै सर्वश्रेष्ठ उपाय भएको बताउनुभयो। यज्ञद्वारा देवताहरूको ऋण चुकाएर ऋणमुक्त भई गृहत्याग गर्ने र भगवानका शरणमा जाने सल्लाह दिनुभयो। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित वासुदेवले यो कुरा सुनेर उहाँहरूलाई प्रणाम गरी यज्ञका लागि वर्णन गर्नुभयो। ऋषिहरूले कुरुक्षेत्रमा वसुदेवद्वारा उत्तम यज्ञ सम्पन्न गराउनुभयो। यज्ञ अत्यन्त सुन्दर भयो। यज्ञ पुरा भएपछि श्रीकृष्णको अनुमति लिएर सबै आफ्ना आश्रममा गए। त्यति बेला उपस्थित धृतराष्ट्र, विदुर, युधिष्ठिर, व्यासदेव तथा अन्य स्वजनले यदुवंशीलाई छोडेर जान ज्यादै असजिलो माने। वसुदेवले नन्द बाबालाई भन्नुभयो, भाइ, भगवानले हामीलाई प्रेम पास रूपी बन्धन दिनुभएको छ। ठुला ठुला योगी पनि यस्तो बन्धनलाई तोड्न असफल हुन्छन्। तपाईँले हाम्रा निमित्त यस्तो मित्रवत व्यवहार गर्नुभएको छ कि त्यसको ऋण कहिल्यै चुकाउन सकिँदैन। यस्तो वार्ता गर्दा गर्दै वसुदेवको हृदय प्रेमले गदगद भयो। प्रेम पासमा परि नन्द बाबा पनि 3 महिनासम्म त्यहीँ रहनुभएछ। केही समयपछि सबै विदा भएर गए। यदुवंशीहरू पनि वर्षा ऋतु आउन लागेकाले द्वारकातर्फ लागे। त्यहाँ पुगेपछि यज्ञ महोत्सव, इष्टमित्रसँगको भेटवार्ता आदि तीर्थयात्राको प्रसङ्ग सबैलाई सुनाए। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द।